Hi class, it is student. Today questions number 3 up to questions number 2. Yesterday I have completed all the questions. Now today I am going to start questions number 3. Find the equations of a straight line parallel to x-axis. यो क्वेशन्समा y axis भनेको थियो भने यो क्वेशन्समा के त x axis भनेको छ. सो हामीले यसलाई सोल्भ गरौँ. क्वेशन्स नम्बर 3a solution. क्वेशन्स नम्बर 3a solution. हामी लेखौँ the equation UQUATION the equations just यसको के त y axis थियो यसमा x axis छ. प्रोसेस त्यही हो. y axis को ठाउँमा x axis लेख्ने हो. The equations of a line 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 parallel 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 to x axis. अब x axis भनेपछि हाम्रो जस्तै यहाँ y axis थियो. यसमा हाम्रो के छ त x axis हो. अब x axis भनेपछि y इक्वल टु हाम्रो कति हुन्छ त y इक्वल टु b हुन्छ. y इक्वल टु b. सो हामी लेखौँ द लाइन passes through TSROUGS passes through अब कुन पॉइंट भएर -3 passes through the point कति त -3,4. सो देयरफोर हामी लेख्दिन सक्छौं यहाँ b इक्वल टु कति त अब y इक्वल टु कति छ त हाम्रो b त्यसमा y कति हो 4. y इक्वल टु कति हुन्छ त 4. सो hence y इक्वल टु कति त 4. यहाँ y इक्वल टु b छ त्यही भएर यहाँ b इक्वल टु 4 त b इक्वल टु कति त y इक्वल टु 4. सो हामी लेखौँ सो देयरफोर the required equation of a straight line is y equal to 4. आन्सर. त्यस्तै अब यो हामीले गर्नुपर्ने हुन्छ. त्यस्तै हाम्रो क्वेशन्स नम्बर b रहेको छ. b सोलुसन क्वेशन्स नम्बर b मा पनि हामी त्यही लेख्नु पर्ने हुन्छ. द इक्वेसन अफ अ लाइन PARALLEL parallel to x axis y equal to b. The line passes through line चाहिँ कतिले passes भएको छ त 6,5. the line passes through the point कति त 6,5. सो देयरफोर हामी लेखौँ b इक्वल टु कति त b इक्वल टु 5 हो. y इक्वल टु b छ त्यही भएर हाम्रो यसमा y कति छ त 5 हो. त्यही b इक्वल टु 5 लेखौँ. hence y इक्वल टु 5 हो. hence y इक्वल टु 5. सो लेखौँ देयरफोर द रिक्वायर्ड EQUATI equation of a straight line is y equal to 5. आन्सर. सो क्लास 8 स्टुडेन्ट्स हाम्रो क्वेशन्स नम्बर 3 कम्प्लिट भयो. अब क्वेशन्स नम्बर 4 म अर्को भिडियोमा लिएर आउँछु. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला. हस्त. धन्यवाद. थ्याङ्क्स फर वाचिङ.